संघीयता एक प्रकारको शासन प्रणाली हो जहाँ केन्द्र र प्रान्तहरूबीच निश्चित मान्यता, पद्धति र कानुनका आधारमा अधिकारको विभाजन गरिएको हुन्छ। यसैले संघीयताले केन्द्र र स्थानीय वा प्रान्तीय सरकारहरूबीचको शक्तिको विभाजन हो। संघीयता एकात्मक शासन प्रणालीभन्दा पृथक प्रणाली हो जहाँ राज्यको समग्र शासकीय शक्तिलाई विभाजन गरी केन्द्र र प्रान्तहरूमा वैज्ञानिक रूपले हस्तान्तरण र प्रयोग गरी शासन सञ्चालन गरिन्छ। यस प्रकारको प्रणालीमा मूलरूपत दुईवटा सरकार रहने गरेका छन्। केन्द्रमा एउटा सरकार र प्रान्तमा अर्को सरकार रहन्छ। यी दुवै सरकारका कार्यक्षेत्र र अधिकारलाई संविधानले परिभाषा गरेको हुन्छ। यसबाहेक संघीयतामा स्थानीय निकाय पनि रहन्छ। यो स्थानीय निकाय आआफ्ना सङ्घप्रति वा प्रदेशप्रति कानुन अनुसार सम्बन्धित र उत्तरदायित्व हुन्छन्। यी स्थानीय निकायलाई आफ्ना गाउँपालिका, नगरपालिका वा अन्य कुनै नाममा वा इकाइमा रहेर कार्य गर्ने अधिकतम अधिकार हस्तान्तरण गरिएको हुन्छ। त्यसैले संघीयताले केन्द्रको शासकीय स्वरूप र अधिकारलाई स्थानीय तहसम्म लैजान वा पुर्याउन ढोका खोल्दछ। यद्यपि संघीयता ठिक हो या होइन भन्नेबारे अनेकौं बहस भइरहेका छन्। टपरविन 2009ले आफ्नो आलेख प्रोटेक्सन अफ मार्गिनलाइज्ड ग्रुप इन फेडरलिजममा जनाएअनुसार हाल विश्वमा 26वटा राष्ट्रहरूले संघीयताको शासकीय ढाँचालाई अवलम्बन गरेका छन्। जहाँ विश्वका आधा जनसङ्ख्या बसोबास गर्दछन्, देशका हिसाबले 20% देशले मात्र यो ढाँचा अवलम्बन गरेका छन्। इतिहासलाई हेर्दा सन् 1789मा संयुक्त राज्य अमेरिकाले सर्वप्रथम सङ्घीय ढाँचा अवलम्बन गरेको देखिन्छ। हाम्रा छिमेकीहरू भारतमा सङ्घीयता छ भने चीनमा छैन, तर दुवै देशहरू विकासको तीव्र दरमा अघि बढिरहेका छन्। नेपाल लामो समयसम्म केन्द्रीय एकात्मक शासन प्रणाली अन्तर्गत रह्यो। यद्यपि विकेन्द्रीकरणका अभ्यास पनि भएका थिए। नेपालमा विक्रम सम्वत 2062-63 को जनआन्दोलन पश्चात मात्र संघीयताको बहस बढी टटकारो बनेको हो। तर त्यस आन्दोलनको माग संघीयता थिएन। त्यसैले अन्तरिम संविधान 2063मा यसबारे लेखिएन। त्यसपछिको मधेस आन्दोलनको दबावपछि संविधानमा राज्यको पुनर्संरचना गर्ने बारे भएको सम्झौता भएअनुसार विक्रम सम्वत 2063 सालको अन्तरिम संविधानको संशोधनमा यसबारे उल्लेख गरियो। यसलाई विक्रम सम्वत 2072 सालको संविधानले यसलाई सुनिश्चित गरेपछि त्यसको व्यावहारिक कार्यान्वयनका लागि स्थानीय, प्रान्तीय र केन्द्रीय चुनावहरू भइसकेका छन्। यसको सफल अभ्यास के कसरी हुने हो त्यसलाई हेर्न बाँकी छ। यसबारे नेपालको अनुभव त छैन, तर पनि अब संघीयताबाट देश पछि हट्न सक्ने कुनै आधार छैन। वर्तमान समयमा नेपाल 7वटा प्रान्तहरूमा विभाजन गरिएको छ। देशलाई विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका अन्तर्गत संरक्षित गरिएको छ। संघीयता एकात्मक राज्य प्रणालीभन्दा पृथक प्रणाली हो जहाँ केन्द्रको अधिकार प्रान्तीय सरकारलाई दिन्छ। यद्यपि सुरक्षा, परराष्ट्र तथा खास प्राकृतिक स्रोत र साधन एवं राष्ट्रिय कर एवं भन्सारका क्षेत्रमा केन्द्र सरकारको बढी भूमिका रहन्छ, तर पनि आफ्नो प्रान्त के कसरी गर्ने, स्रोत र साधनको प्रयोग र परिचालन के कसरी गर्ने, के कसरी विकासको प्राथमिकता निर्धारण गर्ने भन्ने यावत कार्य प्रान्त आफैले गर्न सक्छ। त्यस अनुकूलको कानुन आफैले बनाउन सक्छ। यो कार्यमा जनताको सहभागिता बढी हुन सक्छ। संघीयता राम्रो हो कि होइन भन्नेबारे अनेकौं बहस भइरहेका छन्, तर त्यसलाई के कसरी अभ्यास गरिन्छ भन्ने आधार यो निर्भर रहन्छ। यो प्रणालीले जातीय, भाषिक, सांस्कृतिक विविधतालाई समेटेर जनताको दूरी कम गर्ने सम्भावना बढी रहन्छ र यसको अवसर र चुनौतीहरू दुवै छन्। विश्वमा असफलताको अनुभव पनि प्रयोग भइसकेका छन्, तर न्यून स्रोत र साधनको सीमितता र बढी आकांक्षी प्रवृत्ति एवं निषेधको राजनीति जस्ता पक्ष यसका लागि हानिकारक हुन सक्दछन्। नेपालको यो भने पहिलो अभ्यास हो। संघीयताका विशेषता
शक्तिको वितरण र विभाजन, स्वायत्तता, सङ्घीय लचकता, सङ्घ र सरकारबीच सहयोग, सङ्घीय प्रतिस्पर्धा, सहभागिता, उत्तरदायित्व, सङ्घीय कानुनको प्रयोग, विविधताको संरक्षण, जनता र सरकारबीचको न्यून दूरी, सन्तुलनमा आधारित प्रजातान्त्रिक यसका विशेषता हुन्। सङ्घीयतामा केन्द्र र प्रान्त सरकारबीच शक्तिको विभाजन गरिएको हुन्छ। विभिन्न प्रशासनिक इकाइ मार्फत सङ्घका गतिविधिहरू अगाडि बढाइन्छ। सङ्घहरू वा प्रान्तहरू स्वतन्त्र हुन्छन्। आफूलाई चाहिने विकास, कानुन र प्राथमिकताको निर्धारण आफै गर्न सक्छन्। यसमा आम जनसमुदायको सहभागिता बढी हुन्छ। यसकारण स्थानीय विकासको सम्भावना पनि बढी रहन्छ। तर केन्द्र सरकारको भूमिका कम हुने भएका कारण कमजोर प्रान्तको विकास के कसरी अघि बढाउने भन्नेबारे आर्थिक चुनौतीहरू हुन सक्छ। अब लागु नेपालमा सङ्घीयताको बहस। नेपालमा सङ्घीयताको बहस त्यति अघिदेखि चलेको देखिँदैन। नेपालका जति पनि ठुला ठुला आन्दोलनहरू भए ती सबैमा कहिले बहुदल प्राप्ति त कहिले गणतन्त्रको प्राप्तिको एजेन्डा थिए। पछिल्लो जनआन्दोलनमा पनि यसबारे बहस भएको थिएन। बहस गणतन्त्रको थियो, तर मधेस आन्दोलनले यसलाई मूर्त रूप दिन सहयोग गर्यो। दलहरू यसबारे लचक बने। नेपालमा अब सङ्घीयताको बहस टुङ्गिएको छ। नयाँ संविधानले यसको कार्यान्वयनको आधार बनाई विभिन्न तहको चुनावले यसलाई संस्थागत गर्ने प्रयास गरिरहेको छ। अबको सङ्घीयताको बहस सङ्घीयतालाई के कसरी सफल बनाउन सकिन्छ भन्नेमा केन्द्रित हुन आवश्यक छ। यसका लागि हामी किन सङ्घीय प्रणालीमा गएका हौँ भन्ने बोध हुन आवश्यक छ। समानुपातिक समावेशी प्रजातन्त्रको व्यवहारिक कार्यान्वयन गर्न, जनता र सरकारका बीचको दूरी न्यून गर्न, केन्द्रमुखी नभई स्थानीय एवं सङ्घीय विकासलाई जोड दिन, शासन, प्रशासन र विकासमा जनसहभागिता अभिवृद्धि गर्न, वर्गीय, लिङ्गीय, जातीय, क्षेत्रीय विभेदको अन्त्य गर्न, विभिन्न भाषा र संस्कृतिको संरक्षण गर्न, प्रशासनिक सुगमता कायम गर्न, छिटो, छरितो, पारदर्शी र सुशासन भएको राज्य व्यवस्था सञ्चालन गर्न, स्वायत्ततालाई प्रवर्धन गर्न, यी सबैका माध्यमबाट एउटा विकसित र समृद्ध राज्य निर्माण गर्न। त्यसैले यी उद्देश्य प्राप्तिका लागि सङ्घीयता हो भने दलीय आचरण, व्यवहार र कार्यशैली बढी जनउत्तरदायी र पारदर्शी हुन आवश्यक छ। दलीय सङ्कीर्णता आज नेपालमा ठुलो चुनौती बनेको छ, जसले सङ्घीयताको मर्मअनुसारको सहकार्यको आधारमा कार्य अवरोध गर्दछ। यदि सङ्घीयता भ्रष्टाचार, कलह, दलीय राजनीति र अदूरदर्शिताले ग्रसित भयो भने नेपालमा सङ्घीयता मात्र असफल नभई नेपाल नै असफल हुन सक्छ। त्यसैले नयाँ प्रकृतिका द्वन्द्व सिर्जना हुन सक्छ। यद्यपि बाह्य हस्तक्षेप पनि बढ्न सक्छ, जुन राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सुरक्षाका लागि सबैभन्दा बढी खतरायुक्त हुन सक्छ। सङ्घीयतामा जानु मात्र सबै समस्याको समाधान होइन, यसको सफल कार्यान्वयन सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। यसका लागि राजनीतिक चरित्रको शुद्धिकरण पहिलो कार्य हुन आवश्यक छ। राजनीतिक ठिक भएमा अरू क्षेत्र सुधार सहज हुन्छ। नेपालको सन्दर्भमा सङ्घीयताका केही चुनौतीहरू। नेपालमा उद्योग धन्दा, कल कारखाना छैन। बेरोजगारी व्याप्त छ। कुनै पनि प्रान्तमा पर्याप्त मात्रामा उद्योग, विश्वविद्यालय, अस्पताल, वित्तीय प्रणाली, स्रोत र साधन नभएको वर्तमान अवस्थामा सुरुका वर्षहरूमा यसलाई स्थापना गर्न निकै कठिन भएको छ। निकै ठुलो धनराशि आवश्यकता पर्ने देखिएको छ। अर्कोतर्फ प्रशासनिक र राजनीतिक रूपमा पनि सङ्घ सञ्चालन गर्ने अनुभवको कमी छ। यसलाई पूर्ति गर्न समय लाग्न सक्छ। बन्द, हडताल र विरोधको संस्कार पनि नेपालीहरूमा छँदैछ। यो पुनः सङ्घतिर सर्यो भने यसले झन् विकराल रूप लिन सक्छ, जहाँ केन्द्रीय राज्यले हस्तक्षेप गर्ने सम्भावना निकै कम हुन्छ। सबै वर्ग, जाति, संस्कृति, भाषाको संरक्षण गर्दै राष्ट्रिय स्वाधीनता समृद्ध र पहिचान गर्नु प्रान्तको पनि उद्देश्य हुन सक्छ। प्रान्तका सञ्चालन र कार्यान्वयनमा देखिएका राम्रा नराम्रा अनुभवको प्रयोग गर्दै
प्रान्त अघि बढ्न सक्छ। आज विश्वमा संघीयताकै कारण देश विभाजनका दिशातर्फ गएका छन्। जातीय, धार्मिक र सांस्कृतिक द्वन्द्वहरू पनि बढिरहेका छन्। त्यसबाट पाठ सिक्दै एकताबद्ध सङ्घका माध्यमबाट समृद्ध नेपालको लागि कार्य गर्न सकेमा संघीयता नेपालका लागि हितकर हुन सक्छ। यस कार्यमा आम नागरिकहरूको पनि सहयोग आवश्यक रहन्छ। नेपालको संघीय संरचनामा छिमेकी राष्ट्रहरूको प्रभाव पर्ने पनि देखिन्छ। यसबाट आफूलाई अलग राख्नुपर्दछ। नेपालको संविधान 2072ले शासकीय स्वरूप परिवर्तन गरी राज्यको पुनर्संरचना गरेको छ। नेपालको संविधानको भाग 5 धारा 56मा राज्यको संरचनाका बारेमा उल्लेख गरेको छ। त्यहाँ भनिएको छ कि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी विभाजन हुनेछ भन्ने उल्लेख गरिएको छ। यही पुनर्संरचना सँगसँगै अब नेपाल संघीय राज्यमा गएको छ। संविधानमा राखिएका संघीयताको व्यावहारिक प्रयोग भइकन त्यसको परीक्षण भइसकेको छ। पछिल्लो समयमा 3 चरणका निर्वाचनहरू पनि सम्पन्न भई सरकार गठन भइसकेका छन्। त्यसका लागि स्थानीय तहमा गाउँपालिका र नगरपालिकामा निर्वाचन भएको छ भने 7वटा प्रदेशहरूमा निर्वाचन भई प्रदेश सरकार गठन भइसकेको छ। त्यसै गरी केन्द्रीय सरकार पनि नयाँ संविधान अनुसार गठन भई सञ्चालन भएको छ। संघीयताको प्रयोगको लामो समय नभएकाले अन्य के कस्ता चुनौतीहरू आउँछन् त्यसलाई अनुभव गर्दै र समस्या निकाल्दै जानुपर्ने हुन्छ। संघीय वा प्रदेश सरकारप्रति मानिसहरूका जनअपेक्षा बढी छन्। यदि ती पूरा गर्न नसक्ने हो भने त्यसप्रति अविश्वास उत्पन्न हुन सक्ने देखिन्छ। तर यसलाई राम्रोसँग सञ्चालन गर्न सकेमा स्थानीय तहमा अवसर सिर्जना हुने, विकासमा समानता रहने, स्थानीय विविधताको संरक्षण हुने, उत्तरदायित्व र पारदर्शिताका विकास हुने सम्भावना पनि छन्। प्रदेश सरकारले आफ्ना लागि स्रोतहरूको सिर्जना गर्दै राजनीतिक सहमतिका आधारमा त्यहाँ उत्पन्न समस्याहरू समाधान गर्दै अघि बढ्न पर्ने देखिन्छ। केन्द्रको भर पर्ने प्रवृत्तिलाई न्यून गर्नुपर्दछ। बाह्य लगानीलाई प्रदेशमा भित्र्याउने, नयाँ उत्पादनका क्षेत्रको पहिचान गर्ने र आम मानिसहरूमा राम्रो कार्यका लागि अपिल गर्नुपर्ने हुन्छ। राजनीतिक पूर्वाग्रहलाई पूर्ण रूपमा हटाउँदै प्रदेशको विकासलाई एकताबद्ध भएर लैजाने हो भने देखिएका समस्याहरूलाई हल गर्न सकिन्छ। हाम्रो भिडियो तपाईका लागि कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। यदि हामी अर्को भिडियोमा यी र यस्तै विषयहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।